हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 10 को चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त। र यसै गरी हाम्रो चाहिँ जुन हाम्रो युनिट 7 रहेको छ हाम्रो गभर्मेन्ट एकाउन्टिङको बारेमा, जसमा चाहिँ आज हामीले यो गभर्मेन्ट अकाउन्टिङ भनेको के हो र साथै हाम्रो अरू के छ त भन्दा है, हाम्रो यहाँ अरू के रहेको छ त्यसमा, जस्तै हाम्रो गभर्मेन्ट अकाउन्टिङको डेफिनेसन थाहा हुनु पऱ्यो यसमा। र त्यसमा चाहिँ हाम्रो गभर्मेन्ट अकाउन्टिङको डेफिनेसन हामी थाहा भइसकेपछि अब हामी यहाँ विशेष गरी के गर्छौँ भन्दा हाम्रो जुन यहाँ फरक रहेको छ एउटा भनेको जुन हाम्रो एक्जाममा सोधिरहेको भिन्नताहरू छ कि त्यसमा चाहिँ है, यो गभर्मेन्ट एकाउन्टिङ भइहाल्यो। र यसका साथै अर्को हाम्रो के छ भन्दा जस्तै कमर्सियल अकाउन्टिङ र गभर्मेन्ट एकाउन्टिङ बिच भिन्नता पनि हामी हेर्छौँ। र यसरी साथै हाम्रो गभर्मेन्ट अकाउन्टिङ र कमर्सियल एकाउन्टिङको डेफिनेसनहरू हामीले पढिसकेपछि यो दुईटा बिचको भिन्नतालाई पनि हेर्छौँ है त। र विशेष गरी चाहिँ हाम्रो यो पहिला हाम्रो गभर्मेन्ट अकाउन्टिङ भन्ने च्याप्टर पढ्दैछौँ हो। यो गभर्मेन्ट अकाउन्टिङ भन्ने च्याप्टरमा सुरुमा हामीलाई यो गभर्मेन्ट एकाउन्टिङको बारेमा चाहिँ हामीलाई कन्सेप्ट थाहा हुनु पर्यो। त्यही भएर अब यसरी बुझ्दाखेरि गभर्मेन्ट भनेको हाम्रो एउटा के हो त भन्दा सरकार हो, र अकाउन्टिङ भन्ने बित्तिकै हाम्रो एउटा लेखा राख्नु हो भनेर चाहिँ हामी बुझ्छौँ। भनेपछि यसरी के रहेछ भन्दा जुन हाम्रो गभर्मेन्ट रहेको हुन्छ हो, त्यो गभर्मेन्टले चाहिँ अब के गर्ने भन्दा जुन हाम्रो त गभर्मेन्ट हुन्छ हो, त्यो गभर्मेन्टले चाहिँ अब गभर्मेन्टमा भएका जुन ट्रान्जेक्सनहरू हुन्छ त्यो ट्रान्जेक्सनलाई चाहिँ रेकर्डिङ गर्ने काम चाहिँ हाम्रो गभर्मेन्ट अकाउन्टिङ अन्तर्गत चाहिँ हुने गर्दछ। जस्तै जुन हाम्रो गभर्मेन्ट अफिसहरू हुन्छ नि हो, त्यो गभर्मेन्ट अफिसहरूले जुन सरकारी हाम्रो अफिसेसहरू हुन्छ हो, उनीहरूले फलो गर्ने अकाउन्टिङलाई चाहिँ हामी गभर्मेन्ट अकाउन्टिङ भन्दछौँ। जसमा जुन चाहिँ विशेष गरी गभर्मेन्ट एकाउन्टिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ के को लागि भन्दा जुन हाम्रो गभर्मेन्टसँग सम्बन्धित कुनै पनि अब उसको वाणिज्यसँग सम्बन्धित एक्टिभिटिजहरूलाई चाहिँ कभर गर्नको लागि, अर्थात् हाम्रो फाइनेन्सियल एडमिनिस्ट्रेसनहरू जुन हाम्रो गभर्मेन्टको चाहिँ त्यसलाई सक्सेस गर्नको लागि भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त। र यसरी हामी यहाँ देख्न सक्छौँ जुन हाम्रो यहाँ रहेको छ यसमा के छ भन्दा सुरुमा हामी गभर्मेन्ट अकाउन्टिङको चाहिँ मिनिङ पर्छ है त। यसरी हाम्रो यहाँ रहेको छ गभर्मेन्ट अकाउन्टिङ। सुरुमा यसरी भयो हाम्रो गभर्मेन्ट एकाउन्टिङ। के रहेछ त्यो गभर्मेन्ट एकाउन्टिङ भन्ने बित्तिकै यो चाहिँ यस्तो अकाउन्टिङ सिस्टम हो जुन चाहिँ हाम्रो गभर्मेन्ट अफिसर्सहरूले चाहिँ फलो गर्ने गर्दछ। उनीहरूको गभर्मेन्ट सँग सम्बन्धित उनीहरूको भनौँ न उनीहरूको प्रशासनिक एक्टिभिटिजहरूलाई चाहिँ कभर गर्नको लागि भन्ने कुरा भयो है त। गभर्मेन्ट एकाउन्टिङ इज द अकाउन्टिङ सिस्टम है त, इज द अकाउन्टिङ सिस्टम followed in केमा भन्दा followed in गभर्मेन्ट अफिसेस भन्ने कुरा भयो। which is an important है त, which is an important tools for financial है त, financial administration of the गभर्मेन्ट भन्ने कुरा भयो है त। यो कुरा भयो है त यसमा। र यसपछि अब हाम्रो यो भयो हाम्रो एउटा सानो जानकारी गभर्मेन्ट अकाउन्टिङको। र जुन हाम्रो कमर्सियल एकाउन्टिङ भनेको छ जस्तै अब के हुन सकिन्छ त, जुन चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ फलो नगर्ने सिस्टमलाई हामी के भन्छौँ एउटा कमर्सियल एकाउन्टिङ भनेर बुझ्छौँ। एउटा सामान्य भाषामा बुझ्नु पर्दा चाहिँ है त त्यो कुराहरू यसमा आउने भयो। र अब चाहिँ हामी विशेष गरी यहाँ के हेर्छौँ भन्दाखेरि जुन हाम्रो यहाँ रहेको छ गभर्मेन्ट एकाउन्टिङ र कमर्स एकाउन्टिङ बिच चाहिँ भिन्नता, जुन चाहिँ हामीलाई चाहिँ धेरैचोटि चाहिँ एक्जाममा सोधिसकेको रहेछ है त। त्यसमा जस्तै हाम्रो न्यू एकाउन्टिङको बारेमा भयो, न्यू एकाउन्टिङ सिस्टमको बारेमा भयो है, त्यो कुराहरू भयो यसमा। र अब हामी यहाँ हेर्छौँ विशेष गरी चाहिँ जुन हाम्रो
कमर्सियल एकाउन्टिङ र गभर्मेन्ट एकाउन्टिङ बिच चाहिँ के भिन्नता रहेछ भने चाहिँ हामी हेर्छौँ है त। differences between कमर्सियल एकाउन्टिङ है त, कमर्सियल एकाउन्टिङ एन्ड द गभर्मेन्ट है त, एन्ड द गभर्मेन्ट अकाउन्टिङ। हामी हेर्न जान्छौँ, जस्तै हाम्रो यहाँ रहेको छ सुरुमा गभर्मेन्ट एकाउन्टिङ। गभर्मेन्ट एकाउन्टिङ, त्यसपछि अर्को हाम्रो यसमा आउँछ कमर्सियल एकाउन्टिङ भनेर है त। यसमा कमर्सियल एकाउन्टिङ भनेर यसमा अब के रहेछ त भन्दा हाम्रो गभर्मेन्ट एकाउन्टिङ र कमर्सियल एकाउन्टिङ बिच भिन्नता हामी यहाँ देख्न सक्छौँ। जुन हाम्रो गभर्मेन्ट एकाउन्टिङ चाहिँ के को लागि चाहिँ अकाउन्टेबल हुन्छ भन्दा एउटा पिपुलको लागि, र साथै हाम्रो कमर्सियल एकाउन्टिङ चाहिँ के को लागि एकाउन्टेबल भने मतलब रेस्पोन्सिबल के ऊ चाहिँ उत्तरदायित्व भनेर बुझिन्छ है त। के को लागि उत्तरदायित्व हुन्छ भन्दा जुन हाम्रो बिजनेसम्यान हुन्छ नि, हो त्यो बिजनेसम्यान अथवा यो ओनरतर्फ चाहिँ हुने गर्दछ, त्यो बिजनेसको उसकै मालिकतर्फ चाहिँ हुने गरिन्छ। एउटा डिफ्रेन्स चाहिँ त्यही हो है त। भनेपछि के रहेछ भन्दा हाम्रो यसमा गभर्मेन्ट अकाउन्टिङ है त, यसमा गभर्मेन्ट एकाउन्टिङ इज अकाउन्टेबल टु द पिपुल भन्ने कुरा भयो है त, टु द पिपुल। र अर्को भनेको हाम्रो ठ्याक्कै यसो कमर्सियल अकाउन्टिङ अन्तर्गत चाहिँ छ है। यसमा के छ भन्दा जुन हाम्रो यहाँ रहेको छ कमर्सियल अकाउन्टिङ, कमर्सियल अकाउन्टिङ इज अकाउन्टेबल टु इट्स ओनर भन्ने कुरा भयो है त। यसको ओनर रहेको हुन्छ हाम्रो बिजनेसम्यानको है त, त्यो कुराहरू भयो यसमा। र यसपछि अर्को हाम्रो के हुन्छ त भन्दा जुन हाम्रो गभर्मेन्ट एकाउन्टिङ र कमर्सियल एकाउन्टिङमा के छ अर्को भिन्नता भन्दा, जस्तै हाम्रो गभर्मेन्ट एकाउन्टिङ चाहिँ विशेष गरी केमा चाहिँ यसले ध्यान दिन्छ भन्दा जुन हाम्रो गभर्मेन्टले चाहिँ कमाएको रेभिन्यू हुन्छ नि, गभर्मेन्टले चाहिँ आय आर्जन गरेको रेभिन्यू र साथै उसले चाहिँ खर्च गरेको हुन्छ नि, हो त्यो एक्सपेन्सेसहरूलाई चाहिँ यसले विशेष फोकस गर्ने गर्दछ। र ठ्याक्कै अर्को हाम्रो कमर्सियल अकाउन्टिङ अन्तर्गत चाहिँ के हुन्छ भन्दा जुन हाम्रो बिजनेसम्यानले हुन्छ नि, हो त्यो बिजनेसम्यानले चाहिँ अथवा कुनै पनि व्यवसायमा चाहिँ कति आम्दानी भयो र कति खर्च भयो भनेर चाहिँ यसले चाहिँ विशेष ध्यान दिने गर्दछ। र यसले रेकर्ड पनि त्यही हाम्रो बिजनेसहरूको चाहिँ व्यवसायहरूको चाहिँ कति आम्दानी भयो, कति लसेस भयो, कति खर्च भयो भनेर चाहिँ रेकर्ड गर्ने काम चाहिँ यसले गर्दछ है त। एकदमै सजिलो रहेको छ यो चाहिँ है। एक्जाममा हाम्रो जस्तै हाम्रो 2065 सालमा सप्लिमेन्टरीमा पनि सोधेको रहेछ है, यो कुराहरू हुने भयो यसमा। हाम्रो यसमा आउँछ अब गभर्मेन्ट अकाउन्टिङ इज कन्सर्न with keeping है त, with keeping the records of है त, with keeping the records of revenues and expenses of the
गभर्मेन्ट भन्ने कुरा भयो यसमा। अब हामी यहाँ हेरौँ, यहाँ नम्बर 2 मा अब जस्तै यसले चाहिँ के छ भन्दा बिजनेसम्यानको चाहिँ आय आर्जन र उसले गरेको खर्चहरूलाई चाहिँ यसले विशेष ध्यान दिने गर्दछ है त। यो कुरा भयो यसमा। के रहेछ भन्दा हाम्रो यहाँ रह्यो कमर्सियल अकाउन्टिङ। कमर्सियल अकाउन्टिङ इज मेन्टेन भन्दा पनि यसले चाहिँ फोकस गर्नेलाई हो त है। मेन्टेनको कुरा भन्दा नि इज कन्सर्न्ड with keeping the records of income and expenses भन्ने कुरा भयो यसमा है त। expenses of a business भन्ने कुरा भयो त यसमा। र यसरी हाम्रो नम्बर 3 मा के छ भन्दा जुन हाम्रो गभर्मेन्ट अकाउन्टिङ चाहिँ केमा चाहिँ बेस हुन्छ भन्दा चाहिँ क्यास बेसिस अफ अकाउन्टिङमा चाहिँ बेस हुन्छ। र अर्को हाम्रो कमर्सियल एकाउन्टिङ चाहिँ जुन हाम्रो एक्रुअल बेसिसका साथसाथै क्यास बेसिसमा पनि यो चाहिँ हुने गर्दछ है त। यो कुराहरू भयो यसमा। द गभर्मेन्ट अकाउन्ट इज बेस्ड अन क्यास मात्रै भयो। र हाम्रो यो कमर्सियल चाहिँ क्यास पनि प्लस एक्रुअल बेसिसमा पनि बनाउन सकिन्छ है त। कमर्सियल अकाउन्टिङ इज मेन्टेन है त। इज मेन्टेन्ड अन बोथ है त, अन बोथ एक्रुअल बेसिस एन्ड क्यास बेसिस भन्ने कुरा भयो यसमा। यो कुराहरू हुने भयो। र यसपछि अब हाम्रो हेरौँ नम्बर 4 मा चाहिँ के छ भन्दा जुन हाम्रो गभर्मेन्ट एकाउन्टिङ हुन्छ हो त्यो गभर्मेन्ट एकाउन्टिङ चाहिँ फुल्ली चाहिँ केमा बेस हुन्छ भन्दा चाहिँ गभर्मेन्टको बजेटको बेसिसमा। केमा भन्दा गभर्मेन्टको बजेटको बेसिसमा चाहिँ यो चाहिँ बेसिस हुने गर्दछ। र अर्को कुरा के भन्दा जुन हाम्रो यहाँ रहेको छ यो के छ त अर्को यसमा हाम्रो यहाँ रहेको छ यसमा जस्तै अब अरू कुरा पनि हामी भन्न सक्छौँ जुन हाम्रो कमर्सियल एकाउन्टिङ चाहिँ केमा चाहिँ बेसिस हुन्छ त भन्दा यो चाहिँ बजेटमा चाहिँ बेसिस हुन्छ कि हुँदैन भन्दा बजेट हाम्रो कमर्सियल एकाउन्टिङ चाहिँ कुनै पनि बजेटमा बेसिस हुँदैन। तर फाइनेन्सियल भन्दा पनि हाम्रो गभर्मेन्ट अकाउन्टिङ चाहिँ गभर्मेन्ट बजेटमा बेसिस हुने गर्दछ। तर कुनै पनि बजेटहरूमा चाहिँ हाम्रो कमर्सियल अकाउन्टिङहरू चाहिँ हुने गर्दैन भन्ने कुरा गर्दछ है त यसमा। यहाँ भयो हाम्रो नम्बर 4 मा गभर्मेन्ट एकाउन्टिङ इज fully based on the गभर्मेन्ट बजेट है त। गभर्मेन्ट बजेटमा चाहिँ बेसिस हुने गर्दछ। र यसपछि अर्को के भन्यो भन्दा जुन हाम्रो बजेट चाहिँ बेसिस हुँदैन हाम्रो यो कमर्सियल एकाउन्टिङ बनाउँदाखेरि चाहिँ है त। कमर्सियल एकाउन्टिङ गर्दाखेरि बजेट इज नट द बेसिस अफ के हो त हाम्रो इज नट द बेसिस अफ कमर्सियल एकाउन्टिङ भन्ने कुरा भयो यसमा है त। यो कुराहरू यसमा आउने भयो। अब हाम्रो के आउँछ यसमा क्वेसन नम्बर भन्दा पनि हाम्रो 5 नम्बर पोइन्टमा चाहिँ जुन हाम्रो फाइनेन्सियल रिसिप्ट भयो
र हाम्रो फाइनेन्सियल पेमेन्ट्सहरू भयो हो त्यो चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ रेस्ट्रिक्टेड गर्छ त्यो हाम्रो लिगल प्रोभिजन अफ द गभर्मेन्टको तर हाम्रो लिगल प्रोभिजन चाहिँ रहेको छ के को लागि भन्दा जस्तै रिसिप्ट र पेमेन्ट गर्नको लागि अब हामी हेरौँ यसमा के छ भन्दाखेरि है त फाइनेन्सियल रेस्ट्रिक्ट्स रिसिप्ट्स है त फाइनेन्सियल receipts and payments are restricted है त restricted to legal provision of the government भन्ने कुरा भयो त यो कुरा भयो र ठ्याक्कै हाम्रो यसमा के छ भन्दाखेरि ठ्याक्कै यसको हाम्रो कमर्सियल एकाउन्टिङ अन्तर्गत चाहिँ नम्बर 5 मा हेरौँ त यसमा के भन्छ भन्दाखेरि लिगल प्रोभिजन्स अन receipts and payments are not applicable to कमर्सियल भन्छ है त टु कमर्सियल अकाउन्टिङ भन्ने कुरा आयो यसमा यो कुराहरू हुने भयो है त यो भयो हाम्रो नम्बर 5 को पोइन्ट र यसपछि अर्को हाम्रो के छ हेरौँ त यसमा नम्बर 5 पछि हाम्रो नम्बर 6 को पोइन्टमा चाहिँ जस्तै हाम्रो पब्लिकलाई प्रोभाइड गर्ने पब्लिकहरूलाई चाहिँ के गर्छ भन्दा चाहिँ विभिन्न प्रकारका सूचनाहरू प्रदान गर्ने र त्यति मात्र नभएर विभिन्न प्रकारका चाहिँ सेवा सुविधाहरू प्रदान गर्ने काम चाहिँ गरिन्छ र जस्तै हाम्रो चाहिँ जुन कमर्सियल एकाउन्टिङले चाहिँ त्यो बिजनेसमा भएका विभिन्न प्रकारका इन्फर्मेसनहरू भयो र अरू कुराहरू चाहिँ यसमा चाहिँ प्रदान गर्ने गरिन्छ है त यसरी हाम्रो नम्बर 6 मा के गरौँ भन्दाखेरि यसमा provide information about services render to public भनेर चाहिँ बुझिन्छ है त यो कुराहरू हुने भयो र यसका साथै के भन्छ भन्दा चाहिँ यसले चाहिँ इन्फर्मेसनहरू प्रोभाइड्स गर्छ है त प्रोभाइड्स इन्फर्मेसन रिलेटिङ है त रिलेटिङ टु प्रफिट है त रिलेटिङ टु प्रफिट अर लस अफ द बिजनेस भन्ने कुरा हो त बिजनेसमा कति प्रफिट भयो कति लस भयो भन्ने कुरा इन्फर्मेसन चाहिँ यसमा दिने काम गर्दछ र त्यसपछि अर्को हाम्रो यहाँ के छ भन्दा जस्तै हामी यहाँ हेर्न सक्छौँ नम्बर 7 मा है यसमा चाहिँ जस्तै जुन हाम्रो यसले चाहिँ इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने गर्दछ जुन त्यो गभर्मेन्टहरूले युज गरेको गभर्मेन्ट फन्डको बारेमा र जुन त्यो गभर्मेन्ट फन्डको चाहिँ अहिले पोजिसन कस्तो छ त भनेर चाहिँ यसले इन्फर्मेसन दिन्छ र साथै यो हाम्रो कमर्सियल एकाउन्टिङले चाहिँ जुन हाम्रो त्यो ओनर्सहरूको इक्विटी हुन्छ नि र साथै ओनर्सहरूको इक्विटी ओनर्सहरूको सम्पत्ति र ओनर्सहरूको दायित्व चाहिँ कति छ भनेर चाहिँ यसले इन्फर्मेसन दिने काम गर्दछ है त यसरी हाम्रो नम्बर 7 मा रहेको छ प्रोभाइड्स provide information about the position and uses of है त and uses of government funds भन्ने कुरा भयो यसमा र यसले चाहिँ हाम्रो के दिन्छ भन्दा कमर्सियल एकाउन्टिङ अन्तर्गत प्रोभाइड्स इन्फर्मेसन है त प्रोभाइड्स इन्फर्मेसन एबाउट एसेट्स अर्थात् सम्पत्ति लाइबिलिटिज भन्छ दायित्वहरू भयो लाइबिलिटिज एन्ड अर्को भनेको जस्तै ओनर्सहरूको चाहिँ के छ भन्दा इक्विटीहरूको बारेमा भयो ओनर्स इक्विटी अफ द बिजनेस भन्ने कुरा भयो त
ओनर्स इक्विटी अफ द बिजनेस। यसरी चाहिँ हामीले यहाँ विशेष गरी चाहिँ यी कुराहरू चाहिँ देख्न सक्छौँ। यो चाहिँ भयो है त हाम्रो एकदम इम्पोर्टेन्ट रहेको छ एक्जामको लागि। यसलाई मजाले कभर गर्नु होला, जसमा चाहिँ हामीले 7 पोइन्टसम्म लेख्यौँ है त। यो चाहिँ हाम्रो एक्जाममा चाहिँ अलरेडी सोधिसकेको क्वेसन हो है, अब पनि आउने सम्भावना छ। यसरी हाम्रो गभर्मेन्ट अकाउन्टिङ र कमर्सियल अकाउन्टिङ के रहेछ भन्दा हाम्रो गभर्मेन्टमा चाहिँ गभर्मेन्ट अकाउन्टिङ इज एकाउन्टेबल टु द पिपुल भनेको छ है। र यसै गरी हाम्रो कमर्सियल एकाउन्टिङ इज अकाउन्टेबल टु इट्स ओनर बिजनेसम्यान भन्ने कुरा रह्यो। र यसरी गभर्मेन्ट एकाउन्टिङ इज कन्सर्न विथ किपिङ द रेकर्ड अफ रेभिन्यू एन्ड एक्सपेन्सेस अफ द गभर्मेन्ट भन्ने कुरा भयो। र कमर्सियल अकाउन्टिङ इज कन्सर्न विथ किपिङ द रेकर्ड अफ इन्कम एन्ड द एक्सपेन्सेस अफ अ बिजनेस भन्ने कुरा भएर है त। यसमा नम्बर 3मा हाम्रो यहाँ रहेको छ द गभर्मेन्ट अकाउन्ट इज बेस्ड अन क्यास र कमर्सियल अकाउन्ट इज मेन्टेन अन बोथ एक्रुअल बेसिस एन्ड द क्यास बेसिस भन्ने कुरा भयो है त। र नम्बर 4मा यहाँ रहेको छ हाम्रो गभर्मेन्ट अकाउन्टिङ इज फुल्ली बेस्ड अन द गभर्मेन्ट बजेट र बजेट इज नट द बेसिस अफ द कमर्सियल अकाउन्टिङ भन्ने कुरा भयो। र यसरी हाम्रो यहाँ नम्बर हाम्रो यहाँ 5मा रहेको छ फाइनेन्सियल अकाउन्टिङ एन्ड पेमेन्ट्स आर रेस्ट्रिक्टेड टु लिगल प्रोभिजन अफ द गभर्मेन्ट भन्ने कुरा भयो। र यसरी हाम्रो यहाँ रहेको छ लिगल प्रोभिजन अन रिसिप्स एन्ड द पेमेन्ट्स आर नट एप्लिकेबल टु कमर्सियल अकाउन्टिङ भन्ने कुरा भयो है त यसमा। र हाम्रो प्रोभाइड्स इन्फर्मेसन एबाउट सर्भिसेस रेन्डर टु पब्लिक भन्ने कुरा भयो। प्रोभाइड्स इन्फर्मेसन हाम्रो यसमा के छ, हाम्रो यसमा रिलेटिङ टु प्रफिट अर द लस अफ द बिजनेस भन्ने कुरा भयो। र हाम्रो नम्बर 7मा प्रोभाइड्स इन्फर्मेसन एबाउट द पोजिसन एन्ड द युज अफ गभर्मेन्ट फन्ड्स भन्ने कुरा भयो। प्रोभाइड्स इन्फर्मेसन एबाउट एसेट्स लाइबिलिटिज एन्ड द ओनर इक्विटी अफ द बिजनेस भन्ने कुरा भयो है त। यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ यो हाम्रो गभर्मेन्ट एकाउन्टिङ अन्तर्गत। अब हामीलाई थाहा नै भयो यो हाम्रो गभर्मेन्ट एकाउन्टिङ भने चाहिँ के रहेछ भन्दा गभर्मेन्ट एकाउन्टिङ इज द एकाउन्टिङ सिस्टम फलोड इन गभर्मेन्ट अफिसेस विच इज एन इम्पोर्टेन्ट टुल्स फर फाइनेन्सियल एडमिनिस्ट्रेसन अफ द गभर्मेन्ट भन्ने कुरा भयो त। यो च्याप्टरमा चाहिँ अब हामीले जस्तै थ्योरिटिकल पोर्सन भन्दा पनि हाम्रो न्युमेरिकल पोर्सनहरूलाई पनि हामीले कभर गर्नुपर्ने हुन्छ है। त्यसलाई पनि अब हामी कभर गर्छौँ बिस्तारी अरू कुराहरू। जस्तै हामीले यस च्याप्टरमा चाहिँ हामीलाई धेरै कुराहरू चाहिँ सोधिएको, जस्तै हाम्रो न्यू अकाउन्टिङको बारेमा र हाम्रो न्यू अकाउन्टिङको फिचर्सहरूको बारेमा र साथै हाम्रो यो गभर्मेन्ट एकाउन्टिङको चाहिँ अब्जेक्टिभ के हो र यसको चाहिँ मेन इम्पोर्टेन्सहरू के छ भनेर चाहिँ हामीलाई धेरै क्वेसनहरू चाहिँ यहाँ सोधिएको पाइन्छ है त। र साथै अब हाम्रो के छ भन्दा यहाँ चाहिँ यो जुन हाम्रो कम्पनीको चाहिँ अडिट गर्नुपर्ने हुन्छ नि त हो त्यसको फाइनल अडिटको बारेमा हामीलाई यहाँ सोधेको रहेछ। र साथै अब हाम्रो जुन यहाँ रहेको छ अर्को क्वेसन, यो क्वेसनहरू सबै राम्रोसँग पढ्नु होला है, यसलाई हामी कभर त गर्छौँ त्यही पनि यसो हेरेर आउनु न है यसमा। जस्तै हाम्रो गभर्मेन्ट अकाउन्ट भयो है, अथवा अकाउन्ट मात्र भनेको के हो, अथवा न्यू अकाउन्टिङ सिस्टम भनेको के हो अहिलेको नाउ डेजहरूमा। र साथै हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नुपर्दा गभर्मेन्ट एकाउन्टिङहरू चाहिँ कस्तो छ भनेर चाहिँ हामीलाई थाहा हुनुपर्ने भयो है त। यस्ता कुराहरू हुनेछ यसमा। र अब विशेष गरी चाहिँ हाम्रो यसबाट हाम्रो जस्तै गोसवा र भाउचरहरूको बारेमा थाहा हुनु पर्यो, बजेट सिटको बारेमा थाहा हुनु पर्यो है, रेभिन्यू भनेको के हो, एक्सपेन्सेस भनेको के हो, फाइनल अडिट भनेको के हो, इन्टर्नल अडिट भनेको के हो, एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ। र इन्टर्नल अडिट र फाइनल अडिट बिच भिन्नता है, र साथै हाम्रो अडिटिङको महत्त्व किन छ भन्ने कुराहरू चाहिँ हामीले कभर गर्नुपर्ने हुन्छ है त। यो कुराहरूलाई हामी बिस्तारै कभर गर्छौँ। र यसपछि हाम्रो जस्तै यसलाई हाम्रो कभर गरिसकेपछि चाहिँ जुन हाम्रो जनरल भाउचरहरूको बारेमा चाहिँ हामी हेर्छौँ है, त्यो जुन हाम्रो गभर्मेन्ट अकाउन्टिङ अन्तर्गत चाहिँ राख्ने गर्दछ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। एक्जाममा जहिले पनि हाम्रो न्युमेरिकलमा चाहिँ आउने गर्दछ, प्रायः जसो चाहिँ आएको छ है। त्यो कुराहरू भयो है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र हजुरलाई यदि क्वेरिज भयो, यदि केही क्वेरिज भयो कमेन्ट सेक्सनमा राख्नु होला। र यदि हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र आजलाई हामी यति नै गर्छौँ।